नमस्कार। कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। आदरणीय दर्शकहरू, हामीले यस कार्यक्रममा रहेर जनताका प्रत्यक्ष सरकारका विषयवस्तुमा आधारित भएर कुराकानी गर्ने गर्दछौँ र आज हामीले शैक्षिक अवस्थाको बारेमा कुराकानी गर्न खोजिरहेका छौँ। कोभिड-19 को प्रभावले 2 वर्षसम्म भौतिक रूपमा उपस्थिति बिना नै सञ्चालन भएको जुन एसई परीक्षा अहिले भौतिक रूपमा सञ्चालन हुन गइरहेको छ। आज लामो समयको विद्यार्थीको मनोभावनालाई बुझेर र विद्यार्थीको मनोशैलीलाई बुझ्दै आज परीक्षा प्रणालीलाई सञ्चालन गर्नको निम्ति सम्पूर्ण तयारीहरू पुरा भएको जानकारी आएको छ र भोलिदेखि हुने यसै परीक्षामा रूपन्देही जिल्लामा के कसरी अगाडि बढिरहेको छ र कति विद्यार्थीहरू उक्त परीक्षामा सम्मिलित हुनुहुन्छ र परीक्षा रणनीति के कस्तो छ भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। आज उक्त विषयमा कुराकानी गर्नको निम्ति आज हामीले शिक्षा समन्वय इकाइ प्रमुख रूपन्देहीका दिपेन्द्र ढकाल सरसँग कुराकानी गर्न खोजिरहेका छौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दिपेन्द्र सर, यहाँलाई स्वागत छ कार्यक्रम समय सन्दर्भमा। धन्यवाद। खास गरी भोलिदेखि एसई सञ्चालन हुँदैछ र रूपन्देही जिल्लामा त्यो एसई परीक्षा सञ्चालन हुने तयारी के कस्तो अवस्थामा छ बताइदिनुहोस् न। धन्यवाद। सर्वप्रथम त लुम्बिनी टेलिभिजन परिवारलाई मैले धन्यवाद दिन चाहन्छु यस अर्थमा कि एसई परीक्षा 2078लाई हामी भोलिबाट सम्पन्न सुरुवात गर्दैछौँ। यसका निम्ति एउटा सूचना सम्प्रेषण गर्ने समेत अवसर मिलेको छ। धन्यवाद दिन्छु। रूपन्देही को सन्दर्भको कुरा गर्दाखेरिमा थोरै अलिकति सूचना पनि मैले सेयर गर्न उपयुक्त ठान्दछु। हाम्रो जिल्लामा 55वटा परीक्षा केन्द्रहरू छन्। योभन्दा अगाडि 56 थियो। हजुर हजुर। त्यो मध्ये एउटा केन्द्र यसपालि घटेको छ। यस अर्थमा घटेको छ कि पहिला राष्ट्रिय परीक्षा बोर्डले ग्रेड वृद्धितर्फका परीक्षार्थीहरूलाई जिल्लाको कुनै पाइक पर्ने ठाउँमा परीक्षा केन्द्र कायम गर्ने भन्ने थियो। यसपालि जुन विद्यालयका ग्रेड वृद्धिका परीक्षार्थीहरू हुन् उनीहरू नियमित सरहकै केन्द्रमा परीक्षार्थीको रूपमा रहन सक्ने प्रावधान भएको हुनाले एउटा केन्द्र घटेको छ र यसै मौकामा सूचना भनिहालौँ, ग्रेड वृद्धितर्फका परीक्षार्थीहरूले आफ्नोले पढेको विद्यालयको नियमित परीक्षार्थीहरू जहाँ जुन केन्द्रमा पर्नुहुन्छ सोही ठाउँबाट परीक्षा दिने व्यवस्थापन गरिएको छ। त्यसकारण 56बाट 55 भएको छ। यो पहिलो कुरा मैले अनुरोध गर्छु। र हाम्रो जिल्लाको सन्दर्भमा कुरा गर्दाखेरिमा खुलातर्फ 81 जना परीक्षार्थीहरू हुनुहुन्छ र प्राविधिक धारतर्फ 422 जना, ग्रेड वृद्धितर्फ 158 जना र बाहिर जिल्लामा अध्ययन गरिरहेका विभिन्न कारणले गर्दा कारागार र बाल सुधार गृहमा समेत रहेका सहित गर्दा 7 जना र हाम्रो जिल्लाको नियमित तर्फको 18,096 जना गरेर कुल 18,261 जना परीक्षार्थीहरूले भोलिबाट परीक्षामा सामेल हुँदै हुनुहुन्छ। त्यो भित्र लैङ्गिक हिसाबले हेर्दा पनि छात्राहरूको सङ्ख्या 8,810 छ भने छात्रहरूको सङ्ख्या 9,444 छ। यो एउटा मैले अलिकति परीक्षामा सहभागी हुने परीक्षार्थीहरूको सङ्ख्या मैले भने। र एउटा इन्ट्रेस्टिङ कुरा के छ भने हाम्रो जिल्लाको यो पनि मैले सेयर गर्न उपयुक्त जस्तो लाग्यो कि सबभन्दा बढी परीक्षार्थी सहभागी गराउने विद्यालय कालिका मानव ज्ञान मावि पनि छ, जहाँबाट 610 जना परीक्षार्थीहरू सहभागी हुन्छन्। यो एउटा कुरा पनि मैले सेयर गरौँ। र दोस्रो कुरा चाहिँ एकदमै कम, यो बढी भयो कम, यो संस्कृत विद्याश्रम भैरवाबाट जम्मा 3 जना मात्रै परीक्षार्थीहरू अहिलेको एसई परीक्षामा सहभागी हुनुहुन्छ। अनि हाम्रो 55वटा परीक्षा केन्द्रहरूमध्ये सबभन्दा धेरै परीक्षार्थीहरू सहभागिता जनाउने केन्द्रको रूपमा नवीन औद्योगिक कदरबहादुर माध्यमिक विद्यालय छ, जहाँ 681 जना परीक्षार्थीहरूले परीक्षा दिनुहुन्छ भोलिबाट। र एकदमै सानो केन्द्रको कुरा गर्दाखेरिमा न्यू इन्भाइरोमेन्ट इङ्ग्लिस बोर्डिङ स्कुल छ, जहाँबाट 129 जना परीक्षार्थीहरूले
परीक्षा दिँदै हुनुहुन्छ र यो प्राविधिक धारको कुरा गरिरहँदा जो जति प्राविधिक धारतर्फ यसै परीक्षामा सहभागी हुने परीक्षार्थीहरूका निम्ति हामीले जिल्लामै एउटा मात्रै केन्द्र कायम गरेका छौँ। त्यो भनेको ठुटी पिपल माध्यमिक विद्यालय हो। प्राविधिक धारतर्फको त्यहाँबाट सञ्चालन हुन्छ र यो मैले सङ्ख्यात्मक रूपमा जुन तपाईँले यो विवरण बताउनु भयो, खास गरी अन्य तयारीहरू अहिलेसम्म चाहिँ 100% पुरा भएको हो अथवा अझै आजको दिनमा चाहिँ त्यो तयारीहरू पूर्ण रूपमा चाहिँ पुरा गर्न तपाईँहरू लागिरहनु भएको छ? हामी परीक्षाको सन्दर्भमा भोलिबाट हुने सञ्चालन हुने परीक्षाका सबै आवश्यकीय प्रबन्धहरू 100% तयारीको अवस्थामा पुगिसकेका छौँ। हामीले सबभन्दा पहिला उत्तर पुस्तिकाहरू 55वटै परीक्षा केन्द्रहरूमा पुर्याइसकेका छौँ, नम्बर 1। नम्बर दोस्रो, ती परीक्षा केन्द्रहरूको पाएक पर्ने तोकिएको सुरक्षा चौकीहरूमा हामीले प्रश्नपत्र पुर्याइसकेका छौँ। यो दोस्रो तयारी भयो। तेस्रो, 55वटै केन्द्राध्यक्षहरूलाई हामीले मनोनयन गरेर केन्द्राध्यक्षहरूलाई राष्ट्रिय परीक्षा बोर्डको नीति नियम अनि परीक्षा सञ्चालनसँग सम्बन्धित निर्देशिकाहरूले निर्दिष्ट गरेका प्रावधानहरूको सन्दर्भमा पनि उहाँहरूलाई हामीले प्रबुद्धीकरण गरिसकेका छौँ। र अर्को कुरा, र यो परीक्षासँग सम्बन्धित यसलाई व्यवस्थित मर्यादित गराउने हिसाबले यसलाई अनुगमनको पार्टमा पनि हामीले अनुगमनको व्यवस्थालाई पनि सबै काम हामीले को कहाँ जाने कसरी जाने भन्ने सन्दर्भको कुरा पनि यकिन गरिसकेको अवस्था छ र लगभग हामी भोलिको अन्तिम तयारीको चाहिँ अवस्थामा छौँ र हामीले परीक्षा केन्द्रहरूको आवश्यक तयारीको अवस्थालाई पनि हामीले अन द स्पट गएर अब्जर्भेसन गर्ने, अवलोकन गर्ने, निरीक्षण गर्ने काम पनि हामीले सकिसकेका छौँ। हजुर, 100% चाहिँ लगभग करिब चाहिँ सम्पूर्ण चाहिँ तयारी पुरा भइरहेको भन्दा जुन परीक्षार्थीहरू विद्यालयमा अन्यन्त्र विद्यालयमा गएर परीक्षा दिँदा त्यहाँको भौतिक संरचनाले पनि परीक्षा प्रणालीलाई केही प्रभाव पारेको देखिन्छ। त्यो विषयमा तपाईँहरू कतिको चाहिँ जानकार हुनुहुन्छ? सबै कुरा हामीले विगतदेखि धेरै पहिला 2 वर्ष जुन कोभिडको कारणले गर्दा प्रत्यक्ष रूपबाट भएन, त्योभन्दा पहिलादेखि परीक्षा सञ्चालन भइरहेका केन्द्रहरू नै अहिले पनि कायम छन् र त्यहाँ हामीले यथोचित स्तरयुक्त फर्निचरको व्यवस्था, राम्रो कक्षा कोठाको प्रबन्ध अनि त्यसबाहेक जति परीक्षार्थी मैत्री इन्भाइरोमेन्ट भएका विद्यालयहरूलाई मात्रै हामीले केन्द्र कायम गरेर हामी अगाडि बढेका छौँ। त्यसले गर्दा परीक्षार्थीहरूका निम्ति उपयुक्त वातावरणमा आफूले जानेको कुरा लेख्नका निम्ति कुनै कमजोरी नरहेको कुरा मैले अनुरोध गर्छु। हजुर, खास गरी कोभिड-19 को प्रभावले गर्दा 2 वर्ष चाहिँ परीक्षा दिन नसकेका विद्यार्थीहरू आज छोटो समयको तयारीमा, कोभिड-19 ले गर्दा छोटो समय पढाइ भएको थियो र त्यही छोटो समयको तयारीमा परीक्षा दिन उहाँहरू तम तयार रहनु भएको छ र भोलि परीक्षा दिनको निम्ति उहाँहरू परीक्षा केन्द्रहरूमा जानुहुन्छ। त्यो मनोवैज्ञानिक रूपमा जुन उहाँलाई प्रभाव परेको छ, त्यो प्रभावलाई हटाउनको निम्ति एउटा परीक्षा प्रणालीमा ल्याउनु पर्ने केही कुरा, लचकताहरू, केही कुराहरू पनि रहन सक्छन्। त्यसबारेमा तपाईँहरूले केही सोच्नु भएको छ कि? पहिलो कुरा त कोभिडको कारणले हाम्रा सबै परीक्षार्थी भाइ बहिनीहरू, विद्यार्थीहरूले नपढेको भन्न मिल्दैन, किनकि नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एउटा निर्देशिका पनि जारी गरेर कोभिडको समयमा 5वटा मोडेलबाट सिकाइलाई कन्टिन्यू गर्ने भन्ने प्रावधान हामीले चाहिँ अगाडि ल्याइसकेको हो र सोही अनुसार धेरै विद्यालयहरूले आफ्नो सिक्ने सिकाउने क्रमलाई पनि निरन्तर गरेको कुरा हामीसँग जानकारीमै छ र हामीलाई थाहा भएको विषय पनि हो। पहिलो कुरो, अनलाइन मार्फतबाट पनि धेरैले सिक्ने सिकाउने क्रम कन्टिन्यू भएकै हो। त्यसपछि अफलाइनको कन्सेप्ट पनि अगाडि बढेको हो र नेपाल तपाईँको रेडियो नेपालबाट प्रसारण भएका सामग्रीहरूबाट पनि हामीले त्यसलाई लिङ्कअप गर्न पनि प्रयत्नहरू गरियो। टेलिभिजनहरूबाट प्रसारण गरिएका सिकाइका सामग्रीहरूसँग पनि जोड्न खोजियो। हुँदै हुँदै गरेर यी सबै कुराहरूको एक्सेसबाट नरहेका बालबालिकाहरूका निम्ति अलिकति प्रोजेक्ट वर्कको कन्सेप्टबाट पनि सिक्ने सिकाउने काममा वास्तवमा रोकिएको होइन। 100% भएको होइन, काम चलेको तर चाहिँ केही मात्रामा चलेको भन्न मिल्छ। तर प्रत्यक्ष क्लासरुम बेस एप्रोचबाट गुरुको अगाडि बसेर सिक्ने सिकाउने कुरामा जतिको प्रभावकारिता आउँथ्यो त्यहाँ केही कम होला, तर सिक्ने सिकाउने कुरा रोकिएको छ जस्तो मलाई लाग्दैन।
भलै त्यसले असर गरेको सन्दर्भको कुरा केही होला पनि त्यो अलि दूरदराजका विद्यालयहरूमा त्यो खालको प्रणालीबाट सिकाइ वैकल्पिक शिक्षण सिकाइ क्रियाकलाप मा अलिकति कमजोर भए पनि अहिले यसपालि परीक्षार्थीहरूलाई अत्यन्तै परीक्षार्थी मैत्री हिसाबले परीक्षा दिने वातावरणको तर्जुमा गरिएको छ। त्यस भएको हुनाले कोभिडको कारणले प्रभावित भएर पढाइ नभएर भन्ने सन्दर्भमा कसैले पनि चिन्ता लिनुपर्ने अवस्था त्यस्तो देखिँदैन। आज रूपन्देहीका सम्पूर्ण विद्यालयहरूमा दूरदराजहरूमा चाहिँ जुन नेपाल सरकारले तोकेको जुन पाठ्यक्रम छ त्यो पाठ्यक्रम चाहिँ पूर्ण रूपमा सम्पन्न भएर चाहिँ विद्यार्थीहरू परीक्षा दिन तयार हुनुहुन्छ भन्ने कुरामा तपाईँ जानकार हुनुहुन्छ? त्यो जानकार छ। हाम्रो पाठ्यक्रम पाठ्यपुस्तक सन्दर्भ सामग्रीले जति पाठ्यभार जति तोकेको छ, जति पढ्नुपर्ने कुरा तोकेको छ, त्यो अहिले कोभिड पछाडि पनि लगभग त्यसको अनेक वैकल्पिक उपायहरू अपनाएर अनि तपाईँको कहीँ एक्स्ट्रा ट्युटर क्लासहरू पनि चलाएर कोचिङ क्लासहरू पनि चलाएर यसरी चाहिँ नि त्यो सम्पन्न गरेको इन्फर्मेसन मलाई प्राप्त छ। हजुर, खास गरी विद्यार्थीहरू तपाईँ अलिकति चाहिँ मनोपरामर्शदाताको रूपमा पनि मैले तपाईँलाई लिन्छु र तपाईँले चाहिँ खास गरी विद्यार्थीहरूलाई मोटिभेसन गर्नको निम्ति धेरै राम्रो मोटिभेसन क्लासहरू पनि सञ्चालन गर्नुहुन्छ र तपाईँ खास गरी अहिले चाहिँ विद्यार्थीहरू परीक्षामा रातभरि पढेर बस्ने र परीक्षा दिन जाने जुन प्रचलन छ त्यो प्रचलनलाई तपाईँले कुन रूपमा लिनुहुन्छ? मैले त्यसलाई ठिक मान्दिनँ। मेरो आफ्नो यो व्यक्तिगत धारणा पनि हुनसक्छ। हामीले चाइल्ड साइकोलोजीको एउटा महत्त्वपूर्ण फ्याक्टर भनेको के हो त भन्दाखेरिमा पढ्ने कुरा निरन्तर पढाइ हो। र यो परीक्षा अवधि यो एक्जामिनेसन पिरियड अफ टाइम्स भनेको आफूले केही कुराहरू रिभाइज गर्ने, नोट मेकिङ गरेका कुराहरूलाई अलिकति रिकलिङ गर्ने हो। तर सबै कुराहरू पढ्ने, रातभरि पढ्ने अनि आँखा रातो गरेर पढ्ने त्यसले लर्निङ एचिभमेन्टमा भने जस्तो उल्लेख्य सुधार ल्याउँदैन। त्यसकारण मैले के आग्रह गर्छु त भने पढ्ने राम्रा विद्यार्थीहरूले रेगुलर नियमित पढिरहने हो। जति बेलादेखि क्लास सुरु हुन्छ पढिरहने हो भनेर मैले भन्छु। एकैचोटि परीक्षाको अवधिमा आउने बित्तिकै धेरै मिहिनेत गरेर त्यसले खासै उपलब्धि दिन्छ जस्तो मलाई लाग्छ। त्यो परीक्षाको सम्मुखमा आएर रातभरि पढ्ने घोक्ने यो प्रथा चाहिँ गलत प्रथा हो भन्ने तपाईँलाई? हजुर। खास गरी अब यो एससी परीक्षालाई आइरन गेटको रूपमा पनि लिने गरिन्छ र समाजले पनि त्यो रूपमा हेर्ने गर्छ र शैक्षिक क्षेत्रको फड्को मार्नको निम्ति एससी परीक्षालाई विशेष तरिकाले हेरिने गरिन्छ र विगतका ती तिता र मिठा ती अनुभवहरू र ती परिदृश्यहरू त हाम्रा नजरमा अहिले बाहिर जान सकिरहेका छैनन् र अबको यो परिवेश, यो समय र यो वातावरणले ती विगतका कुराहरूप्रति परीक्षा सञ्चालन गरिरहँदा तपाईँहरू कतिको सजग हुनुहुन्छ, त्यो कार्य चाहिँ भएमा तपाईँहरूले के गर्नुहुन्छ, त्यसको प्रावधान कस्तो छ त्यो पनि बताइदिनुहोस् न। कस्तो भन्नाले जुन चाहिँ अब प्रथा थियो परीक्षार्थीहरूलाई पास गराउने नियतले चाहिँ परीक्षाका केही प्रश्नपत्रहरू केही चाँडो पनि चाहिँ आउने र चाहिँ बाहिरहरू चाहिँ केही विद्यार्थीहरूलाई जानकारी गराउने ती विभिन्न कुराहरू थियो। चिट चोराउनेदेखि लिएर शिक्षक आफै बसेर चाहिँ लेखिदिने पनि जुन एउटा प्रथा थियो, मैले अहिले छ भन्न त मिल्दैन, तर पनि केही दूरदराजका ठाउँहरूमा केही ठाउँहरूमा त अहिले पनि हामीलाई पाउन सकिन्छ। त्यसको मेरो आफ्नो सोचाइमा र हामीले गरेको प्रबन्धमा अनियमित कार्य कम्प्लिटली बन्द हो भनेर मैले भन्छु। हजुर, त्यो गर्नु जरुरी छैन भनेर भन्छु। यसै परीक्षा जिन्दगीको अन्तिम परीक्षा होइन। जीवनमा थुप्रै खालका परीक्षाहरू दिँदै दिँदै जिन्दगीलाई एउटा सार्थक मोडमा र डेस्टिनेसनमा लाने हो, गन्तव्यमा लाने हो। त्यसकारण यसै परीक्षाको सन्दर्भमा यही अन्तिम परीक्षा हो भनेर अनियमित ढङ्गले कोही कतैबाट हुनु जरुरी छैन। एउटा कुरा भयो भने पनि त्यसलाई हामीले नियन्त्रण गर्ने, अनियमित गर्नेहरू उप कारबाही गर्ने, त्यो खालको कानुनले दिएको अधिकार प्रयोग गर्ने सन्दर्भमा हामी सचेष्ट छौँ र सायदै मलाई लाग्छ रूपन्देही भनेको एउटा एजुकेसनल हब पनि हो। अनि यस्तो ठाउँमा अनियमित कार्य हुन्छ भनेर मैले पत्याउन पनि र यदा कदा कहीँ हुन्छ भन्ने मान्यतालाई हामी सजग पनि छौँ र त्यसलाई नियन्त्रण गर्ने, त्यस्ता गतिविधिहरूलाई रिड्युस गर्ने, कटौती गर्ने, हुन नदिने तर्फ हाम्रो ध्यान प्रशस्तै मात्रामा जान्छ। हजुर, अहिले यसपालिको एससी परीक्षाले विशेष तरिकाले चाहिँ सञ्चालन गर्नुपर्छ र विशेष ढङ्गको हुनुपर्छ भन्ने तपाईँको आशय भइरहँदा जुन परीक्षालाई व्यवस्थित, मर्यादित
र परीक्षा मैत्री बनाउनको निम्ति के कस्तो चाहिँ योजनाहरू बनाउनु भएको छ र त्यहाँ के कस्ता चाहिँ गतिविधिहरू अथवा त्यहाँ चाहिँ अनुगमनको सिलसिलामा चाहिँ के कस्ता व्यक्तिहरूलाई के कस्ता चाहिँ मातहतका चाहिँ संस्थानहरूका कर्मचारी अथवा व्यक्तिहरूलाई चाहिँ जान प्रवेश गरिएको छ त्यो पनि बताइदिनुहोस्। सबभन्दा एकदमै राम्रो प्रश्न सोधिदिनु भयो, धन्यवाद दिन्छु मैले। पहिलो कुरा परीक्षा जस्तो गराउनको निम्ति हाम्रो 55वटै परीक्षा केन्द्र एउटा व्यवस्थित अनुशासित मर्यादित शान्त हो भन्ने कुरालाई पुष्टि गर्नका निम्ति हामीले के गरेका छौँ त भन्दा एउटा कुरा हरेक परीक्षार्थीहरूले आफ्नो विद्यालयले तोकेको ड्रेसमा उपस्थित हुने, जुन कुराले परीक्षा केन्द्रको लुक्स पक्ष उसको जुन हेराइ पक्ष पनि राम्रो देखिन्छ भनेर एउटा पोसाकलाई पनि हामीले केन्द्राध्यक्षहरूको बिचमा भनेका छौँ। यो एउटा कुरा हो। दोस्रो कुरा राम्रो परीक्षा बनाउनको निम्ति त्यहाँभित्र कुनै खालका अनियमित कार्यहरू हुन नदिनका निम्ति इलेक्ट्रोनिक डिभाइसेसहरू जस्तै मोबाइलहरू हामीले कम्प्लिटली प्रतिबन्ध गरेका छौँ। तपाईँको यो टेलिभिजन मार्फत पनि सन्देश जाओस्, कुनै पनि परीक्षार्थीहरूले परीक्षा केन्द्रमा जाँदा मोबाइल युज गर्न पाउनुहुने छैन, मोबाइल लिएर जान पाउनुहुने छैन। यो एकदम स्ट्रिक्टली प्रोहिबिटेड हो। परीक्षार्थीको निम्ति मात्र हो कि त्यहाँ बस्ने चाहिँ गार्डको निम्ति अथवा त्यहाँ बस्ने चाहिँ शिक्षकको निम्ति पनि हो? निरीक्षकहरूले पनि युज गर्न पाउनुहुन्न। केन्द्राध्यक्षहरूले साइलेन्ट मोडमा राखेर कहिलेकाहीँ अलिकति इमर्जेन्सी टाइपका इन्फर्मेसनहरू उहाँहरूलाई हुनुपर्ने पनि हुनसक्छ। त्यस्तो हकमा केन्द्राध्यक्षहरूले साइलेन्ट मोडमा राखेर युज गर्न सक्नुहुन्छ। अन्यको हकमा यो इलेक्ट्रोनिक डिभाइसेसहरू एकदम स्ट्रिक्टली प्रोहिबिटेड हो भन्ने कुरा एउटा अहिले हामीले अलि जोड दिएको विषय हो। र दोस्रो कुरा के हो भने कोड अफ कन्डक्ट, आचार संहिता, परीक्षा केन्द्रभित्र के गर्न हुने र के गर्न नहुने कुरालाई डिस्प्ले गरेर राख्न हामी 55वटै केन्द्रका केन्द्राध्यक्षहरूलाई हामीले अस्ति ओरिएन्टेसन प्रोग्राममा पनि निर्देशन दिइसकेका छौँ। यो एउटा कुरा भयो। अर्को परीक्षा केन्द्र अझै राम्रो बनाउनको निम्ति हरेक दिन परीक्षा केन्द्रमा सहभागी भएका कर्मचारी र सुरक्षाकर्मीहरूको बिचमा हरेक दिन समीक्षा गर्ने, रिभ्यू गर्न भनेका छौँ। त्यो दिनभरि राम्रो के भयो, अलिकति कमजोरी पक्ष के भयो, त्यसलाई थोरै सुधार्न आगामी दिनको परीक्षालाई सुधार्नका निम्ति हरेक दिन रिभ्यू गर्नुपर्छ भनेर हामीले यसपालि त्यो खालको निर्देश गरेका छौँ। यो एउटा कुरा भयो। र अर्को कुरो हेल्थ साइडबाट पनि हामीले परीक्षा केन्द्रलाई राम्रो गराउन खोजेका छौँ। यो अलि फरक ढङ्ग, यो रूपन्देहीको सन्दर्भको कुरा गर्नुहुन्छ भने फरक कुरा हो। जस्तै सेनिटरी प्याडको व्यवस्थापन गर्ने, फर्स्ट एड किट बक्सहरू व्यवस्थापन गर्ने, कोही बच्चाहरूलाई घाउ चोटपटक लगाइहाल्यो कुनै भने तत्कालको लागि निदानात्मक उपायहरू अपनाउने, यो पनि गरेका छौँ। तेस्रो अझै पनि कोभिडबाट हामी अझै सिन्सियर नै छौँ। त्यसकारण त्यसको दूरी कायम गर्ने, मास्कहरू युज गर्ने, सेनिटाइज हुने वातावरणहरू बनाउने, यसतर्फ पनि चाहिँ हामीले चाहिँ भनेको अवस्था छ। यो एउटा अघि हजुरले भने जस्तो अनुगमनको कुरामा अलि हामी यसलाई धेरै बढी हाइफाई गरेर धेरै आतंकित बनाउने हिसाबले हामीले लिन चाहँदैनौँ। रूपन्देही किनभने धेरै सचेत नागरिकहरूको बसोबास गर्ने थलो हो। धेरै हाम्रा स्टेक होल्डरहरू ज्यादै सिन्सियर हुनुहुन्छ, त्यो अर्थमा हामीले लिन्छौँ। त्यसकारण अनुगमनको प्रबन्धलाई टेक्निकल ब्याकअप सपोर्टको हिसाबले हामीले व्यापक गर्न खोज्दैछौँ। यसलाई डर, त्रास, भय, आतङ्कको रूपमा होइन। कुनै परीक्षार्थीहरू, कुनै परीक्षा केन्द्रमा खटिने कर्मचारीहरू कोही पनि यो अनुगमनकर्ता भनेर डराउनु पर्दैन। तर मेरो सहयोगी आयो भनेर बुझ्नु पर्यो। प्राविधिक सहयोग गर्ने हिसाबले हामीले प्रबन्ध मिलाएको छौँ। यो प्रबन्धन कसरी गरेका छौँ भने नम्बर 1 जिल्ला प्रमुख जिल्ला अधिकारी हाम्रो जिल्ला परीक्षा समन्वय समितिको अध्यक्ष हो। उहाँको उसमा 5 सदस्यीय टिम छ। त्यो टिमले पनि समग्र हामीले बाँडफाँड गरेर चाहिँ नि अनुगमन, निरीक्षण, सुपरिवेक्षण गर्छौँ। नम्बर 1। नम्बर दोस्रो हामीले 16वटै पालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत र हाम्रो त्यहाँ भएको लोकल एजुकेसन युनिट छ, त्यहाँ शाखा महाशाखा छ, त्यहाँका प्रमुखहरू, अधिकृत स्तरको कर्मचारीहरूलाई पनि अनुगमन आफ्नो पालिकाभित्र आफै इन हाउस रूपले हेर्ने प्रबन्ध मिलाइएको छ। यो दोस्रो तरिका हो। तेस्रो तरिका फेरि यो शिक्षक महासङ्घका तर्फबाट आफ्नो पालिकाभित्र
पर्ने केन्द्रहरू आफ्नो विद्यालयको छैन भने मात्रै त्यहाँ गएर हेर्न सकिने प्रबन्ध मिलाइएको छ। त्यसबाहेक डिस्ट्रिक्ट लेभलबाट पनि हाम्रो शिक्षा विकास समन्वय इकाइका कर्मचारीहरू र इभन तपाईँको अभिभावक सङ्घका अध्यक्ष लगायत पदाधिकारीहरू अनि शिक्षा पत्रकार समूहका साथीहरूलाई पनि हामीले अनुगमनको लागि उहाँहरूलाई चाहिँ नि साथ सहयोग मागेका छन् र जहाँसम्म हामी 55वटै केन्द्रमा मिलाएर हामी पुग्छौँ। त्यो पुग्नुको अर्थ हामीले राम्रा कुराहरूलाई उजागर गर्ने, नराम्रो कुरा हुन नदिने तर्फ हाम्रो ध्यान केन्द्रित हुन्छ। अनुगमनको सन्दर्भमा हामीले अत्यन्तै राम्रो एउटा व्यवस्थापन मिलाएका छौँ। हजुर, जुन तपाईँले भन्नुभयो यो अनुगमनको कुरालाई एउटा आतङ्क र भय रहित भन्दा पनि एउटा राम्रो पक्षको निम्ति अनुगमन गर्ने जुन आदर्श वाक्यहरू लिनुभयो त्यो वाक्य आफैमा आदर्श छ र खास गरी तपाईँले अनुगमनको कुरालाई विभिन्न चाहिँ सेक्टरहरू छुट्याएर प्रमुख तथा प्रतिनिधिलाई दिइरहँदा जुन बुटोल रहने चाहिँ अब कुनै पनि शिक्षक सङ्गठन भनौँ सङ्घ भनौँ त्यो मान्छेले तिलोत्तमा गएर अनुगमन गर्नु पर्यो भने त्यहाँको चाहिँ कर्मचारीले नचिन्ला, त्यसको निम्ति प्रावधान के छ? त्यसको लागि हामीले सबै जो जति अनुगमनकर्ताको रूपमा जानुहुन्छ हामीले जिल्ला परीक्षा समन्वय समितिबाट निर्णय गरेर हामीबाट एउटा आइडेन्टिटी कार्ड जारी हुन्छ, परिचय पत्र। त्यो परिचय पत्र लिएको व्यक्ति मात्रै त्यहाँ जान पाउँछ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भन्दा यो लुम्बिनी टेलिभिजनबाट जुन अहिले प्रसारण भइराखेको छ सबै केन्द्राध्यक्षज्यूहरूलाई मेरो आग्रह के छ त भन्दाखेरिमा जसले प्रवेश आज्ञाको परिचय पत्र लिएर आउनुहुन्छ ती व्यक्तिहरूलाई मात्रै परीक्षा केन्द्रभित्र प्रवेश गराइदिनु होला र चाहिने आवश्यक प्राविधिक सहयोग लिनु होला भनेर मैले यो पनि आग्रह गरेँ। यो अत्यन्त राम्रो कुरा गर्नुभयो र तपाईँले अघि भनिरहनु भएको थियो त्यो कुराले मलाई छोइरहेको छ अहिलेसम्म। जुन प्रविधि मैत्री बन्नको निम्ति र विद्यार्थीहरूको आचार संहितालाई डिस्प्ले गर्ने चाहिँ जुन माध्यमहरू हामीले चाहिँ त्यहाँ चाहिँ प्रमुखहरूलाई भनिरहेका छौँ र त्यो कार्यान्वयन हुन्छ भन्ने कुरा रहँदा त्यो सबै कुराहरू हाम्रो पहुँचमा अहिले रहेको हो? प्रयत्न गर्दै जाने हो। धेरै ठाउँमा हामी त्यसको एक्सेसमा पनि छौँ, केही ठाउँमा थोरै प्रब्लमहरू पनि होला होइन, तर त्यो प्रविधि मैत्री हिसाबले हामी अगाडि बढ्ने प्रयत्नहरू गर्दैछौँ। जहाँसम्म रूपन्देहीको सन्दर्भमा अलि हामी अब्बल तरिकाले नै सबै यो शैक्षिक सूचना प्रविधिसँग हामी चाहिँ अलि निकटस्थै भएर अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्छ। हजुर, खास गरी यो परीक्षालाई विशेष ढङ्गले हेरिन्छ र अभिभावक तथा शिक्षक विद्यार्थीहरूले पनि विशेष ढङ्गले हेर्ने र एउटा आफ्नो नतिजा एवं वर्ष दिनभरि गरेको चाहिँ कामको परिणति लिने एउटा चलनको रूपमा हामीले लिएका छौँ र यसमा विद्यार्थीहरूले घरमा बसेर पढिरहँदा जुन परीक्षामुखी भइरहँदा अभिभावकहरूको पनि केही महत्त्वपूर्ण भूमिका रहन्छ होला। यो बेलामा अभिभावकले आफ्ना ती छोरा र छोरीहरूप्रति कस्तो व्यवहार गरिदिए र उनीहरूलाई कस्तो चाहिँ परामर्श गरे चाहिँ अलिकति उनीहरूको साइकोलोजिकल रूपमा चाहिँ राम्रो प्रभाव पर्थ्यो जस्तो लाग्छ? ज्यादै राम्रो प्रश्न सोध्नुभयो। सबभन्दा म त कस्तो मान्छे भन्दाखेरिमा घर त्यस्तो आधारभूत सामाजिक संस्था हो जहाँ राम्रो वातावरण भएन भने बच्चाले केही पनि सिक्दैन भन्ने टाइपको मान्छे हो म। अब जहाँसँग अभिभावकको प्रसङ्ग छ, अभिभावकले बच्चाले पढ्दा साथ दिनु पर्यो। नम्बर 1, ऊ पढिरहने बाबुआमा सुतिरहने त्यहाँ अलिकति साइकोलोजिकल इफेक्ट परिराखेको हुन्छ बच्चालाई, त्यो गरिदिनु पर्यो। दोस्रो कुरा, उसलाई चाहिने पठन योग्य सामग्रीहरूको टाइममै प्रबन्ध मिलाइदिनु पर्यो, यो पनि जरुरी छ। अब परीक्षाको जहाँसम्म कुरा छ, मैले सबै अभिभावकजीहरूलाई आग्रह गर्छु कि तपाईँको बच्चालाई त्यो परीक्षाको दिन हरेक दिन ब्लेसिङ गरिदिनुहोस्, आशीर्वाद दिनुहोस्। बच्चालाई रातो टिका लगाएर पठाइदिनुहोस्, आशीर्वाद दिनुहोस्। त्यसले बच्चाहरूमा के हुन्छ भने साइकोलोजिकल इफेक्ट पर्छ, मनोवैज्ञानिक असर पर्छ। त्यसले बच्चामा सिकेको कुरालाई पनि कतिपय मानसिक तनावका कारणले लेख्न नसकेर हाम्रा बच्चाहरूले भने जस्तो एचिभमेन्ट दिन नसकेको अवस्था पनि छ। त्यसकारण अभिभावकजीहरूलाई हरेक दिन बच्चालाई ब्लेसिङ गरिदिने, आशीर्वाद दिने, विशेष गरिदिने, शुभकामना दिने काम यो पनि गरिदेऊ। अनि एउटा कुरा बरु जरुरी पर्दैन भन्छु मैले,
कतिपय अभिभावकजीहरू परीक्षा केन्द्रको आसपासमा रहेर केन्द्रको बाहिरपट्टि झुम्मिएर आफ्ना बाबु नानीको बारेमा अलि बढी ख्याल गरे जस्तो अनि चिन्ता व्यक्त गरे जस्तो यता कता देखिन्छ। त्यसले तपाईँको बच्चाको लागि हित गर्दैन है भन्छु मैले। किनभने आफ्नो प्यारेन्ट्सहरू परीक्षा केन्द्र नजिकै रहँदा उसले फेरि थुप्रै खालका महत्त्वाकांक्षाहरू फेरि परिकल्पना गर्न सक्छ। त्यसो भएको हुनाले त्यो जरुरी छैन। परीक्षा केन्द्रको लुक्स जुन आउटलुक्स हुन्छ त्यो पनि राम्रो देखिँदैन। त्यसो भएको हुनाले त्यहाँ सहभागिता पुर्याउनु जरुरी होला, बसिरहनु जरुरी छैन भनेर मैले यो आग्रह गर्छु। र सबै अभिभावकजीहरूको साथ सहयोगले सबै परीक्षा केन्द्रहरू बाहिर एकदम मुभमेन्टलेस हामीले एउटा सूत्र दिन खोजिरहेको छु मैले। रूपन्देहीको एक्जामिनेसनलाई यसपालिको 2078 सालको एसई हामी 79 मा गर्दैछौँ। यसको एउटा सूत्र फ्याँक्न खोज्दैछु। त्यो भनेको के हो त भन्दाखेरिमा एउटा मुभमेन्टलेस, यो मास्क सिद्धान्तभित्रै रहेर मुभमेन्टलेस, अनि फेरि आतङ्कित होइन, एचिभमेन्ट बेस। बच्चाहरूले जानेको कुरा सिक्ने वातावरण बनाइदिने हो हामीले, त्यो लेख्ने वातावरण बनाइदिने हो। अरू यहाँ कुनै डर त्रास होइन, उनीहरूले लेख्ने वातावरण गराइदिने हो ताकि उनीहरूको एचिभमेन्ट त्यहाँ देखियोस् उत्तर पुस्तिकामा। अनि त्यसपछि अर्को साउन्डलेस पनि हो, परीक्षामा होल्ला गर्ने त्यस्तो पनि होइन, र अर्को चिटलेस पनि हो। अनियमित कुराहरू लिएर जानु हुँदैन, त्यसले लान दिँदा पनि दिँदैन। त्यसले के गर्छ भने परीक्षार्थीहरूमा अनावश्यक मानसिक तनाव क्रिएसन गर्छ। लेख्न नसक्ने स्वाभाविकै। कतिपय प्रश्नहरू त मौलिक टाइपको पाठ्यक्रमभित्र रहेर मौलिक टाइपका प्रश्नहरू पनि हुन्छन् जुन बच्चाले मौलिक हिसाबले एन्सर दिनुपर्ने हुन्छ। जब ती प्रश्नहरूमाथि गलत कुराहरूतर्फ चाहिँ ध्यान दियो भने टाइम चाहिँ नि वेस्टेज हुन्छ। त्यसो भएको हुनाले त्यसले कसैलाई पनि राम्रो गर्दैन। त्यो कुरालाई हामी कम्प्लिटली नियन्त्रण पनि गर्छौँ र हुन नहुनका निम्ति अहिले सचेत हुनु पर्यो भनेर भन्छु। तपाईँले महत्त्वपूर्ण भनाइराख्दा मैले थोरै कुरा अझै जोड्न चाहेँ तपाईँलाई। जुन विद्यालयमा अहिले परीक्षा केन्द्र तोक्नु भएको छ त्यो विद्यालयको समग्र भौतिक संरचना तपाईँहरूले हेर्नुभएको पनि छ, र त्यहाँ विद्यार्थीहरूलाई निश्चित समय हुन्छ, त्यो निश्चित समयभित्र त्यो परीक्षालाई सक्नुपर्ने पनि उनीहरूको दायित्व छ। र 2 अथवा सवा 2 घन्टा 3 घन्टा बस्दा विद्यार्थीहरूलाई केही शौचालय जानुपर्ने बाध्यता पनि हुनसक्छ। त्यहाँनिर शौचालयको अवस्था अथवा शौचालयको दूरी टाढा रहँदा चाहिँ विद्यार्थीहरूको समय धेरै लाग्ने अवस्था छ। यस बारेमा तपाईहरु सचेत हुनुहुन्छ कि हुनुहुन्न? एकदम स्वाभाविक कुरा हो। र यसमा परीक्षार्थीहरूलाई हामीले के भनेका छौँ त केन्द्राध्यक्षज्यूहरूलाई भने यदि शौचालय, आजभोलि म शौचालय भन्न पनि मन पराउन्न, तर हाम्रो स्कुल सिस्टमभित्रका शौचालयहरू जसरी हामीले सुधार गर्नुपर्ने हो हामीले नसकेको हुनसक्ला, तर परीक्षाको केसमा परीक्षार्थीलाई सहज हिसाबले अत्यन्तै चाइल्ड फ्रेन्डली तरिकाले उनीहरूलाई कुनै दबाब नपर्ने गरेर शौचालयको प्रबन्ध, अस्थायी शौचालयको प्रबन्ध गर्ने पनि सकिने हिसाबले चाहिँ नि हामीले निर्देश गरिसकेका छ। त्यसो भएको हुनाले शौचालयको लागि टाढा जानुपर्ने त्यस्तो अप्ठ्यारो चाहिँ नि नहोला भन्ने तपाईहरुको आशा छ। हजुर। जुन निरीक्षकको कुरा आउँछ, निरीक्षकहरूले चाहिँ विभिन्न तपाईहरुले निरीक्षकहरू राख्दा विभिन्न चाहिँ सेक्टरमा विभाजन गरेर राख्नुहुन्छ। अहिले पनि त्यही परम्परा अथवा पहिले जसरी राखिन्थ्यो त्यही तरिकाले निरीक्षकहरू खटाइएको छ कि केही परिमार्जन गरेर केही नयाँ ढङ्गले चाहिँ गरिन्छ? निरीक्षक हामीले केन्द्राध्यक्षज्यूहरूलाई के भनेको छ भने निरीक्षक राम्रो गर्नु, परीक्षा केन्द्र राम्रो हुनु हो। हजुर। परीक्षा भनेको अत्यन्तै प्राविधिक जब हो, परीक्षा सञ्चालन गर्नु। यो हुँदै गर्दा सकिँदा केही होइन जस्तो पनि लाग्छ। कहिलेकाहीँ परीक्षा प्राविधिक पक्षमा कहीँनिर त्रुटि र इररहरू देखियो भने त्यसको व्यवस्थापन गर्न नसकेर त्यसले डरलाग्दो रूप पनि लिन्छ। त्यसकारण परीक्षाभित्रको सबभन्दा महत्त्वपूर्ण की इन्डिकेटर र की पक्ष भन्ने हो भने निरीक्षक नै हो भनेर हामीले भनेका छौँ। हाम्रो परीक्षा सञ्चालन निर्देशिका जुन जारी गरेको छ त्यो भित्र रहेर हामीले निरीक्षकको प्रबन्ध गर्न भनेका छौँ। त्यो पनि कसरी त भन्दाखेरिमा आफ्नो विद्यालयको परीक्षार्थी हुनु भएन, अनि कुनै कोचिङ चलाएको अरू कुनै व्यावसायिक हिसाबले बाहिर चलाएका मान्छेहरू त्यहाँ आउनु भएन। दोस्रो कुरा। तेस्रो कुरा, कसैले उच्च माध्यमिक तहमा, माध्यमिक तहमा पढाएका पनि हुनु भएन। अनि त्यसपछि
कस्ता मान्छे हामीले नियुक्त गर्नु भनेका छौँ त भन्दा केन्द्राध्यक्षले विश्वास गरेका योग्य र भरपर्दा मान्छेहरू, त्यो पनि आधारभूत तहका शिक्षकहरू भनेर भनेका छौँ। त्यसले गर्दाखेरिमा निरीक्षक चाहिँ नि राम्रा हुन्छन् र निरीक्षकले जुन कक्षा कोठाको परीक्षा प्रणालीलाई सुन्दर बनाउनमा उनीहरूबाट सहयोग हुन्छ भन्ने अपेक्षा छ। हजुर, तपाईँले अत्यन्त महत्त्वपूर्ण यो कुरा राखिरहँदा जुन चाहिँ अब समग्र विद्यार्थीहरू अब एउटा हताश मनमा पनि रहेका छन्, कस्तो हुने यो परीक्षा प्रणाली, के हुन्छ होइन, अब कसरी दिने हो, त्यहाँको वातावरण कस्तो हुन्छ, त्यहाँका निरीक्षकहरूको व्यवहार कस्तो हुन्छ भन्ने कुराहरूसँग पनि जोडिएका छन्। ती हताश मानसिकतामा भएका ती विद्यार्थीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? म त सबभन्दा पहिला के भन्छु भने सबै परीक्षार्थी भाइ बहिनीहरू हो, सबभन्दा पहिला शिक्षा विकास समन्वय इकाइ रूपन्देहीको तर्फबाट तपाईँहरूको प्रगतिको शुभकामना टक्राउँछु, पहिलो कुरो। दोस्रो कुरो, टाइम म्यानेजमेन्ट गर्नु, समय व्यवस्थापन गर्न जान्नुपर्छ परीक्षार्थीहरूले। कति बेला उठ्ने, कति बेला सुत्ने, कति बेला परीक्षा केन्द्रमा पुग्ने हो, कति बेला उत्तर पुस्तिका पाउँदा त्यहाँ आफ्नो नाम सिम्बल नम्बर र परीक्षा केन्द्र लेखिहाल्नु पर्ने हो, लेखिहाल्ने, अनि कुन कुन प्रश्नलाई कति टाइम दिने हो भन्ने टाइम म्यानेजमेन्टको त्यो खाका पनि परीक्षार्थीले कोरिसकेको हुनुपर्छ। र कति समयमा कम्प्लिट गर्ने हो उत्तर पुस्तिका, कति समयमा त्यसलाई रिभाइज पनि गर्नु पर्यो, हेर्नु पनि पर्यो लास्टमा, त्यो कुरा 1 नम्बर टाइम म्यानेजमेन्ट गर्नुहोस् मैले भन्छु। दोस्रो कुरा मैले के भन्छु त भन्दाखेरिमा सबभन्दा पहिला क्लियरली त्यहाँको इन्स्ट्रक्सन पढ्नुहोस् भन्छु, हतार नगर्नुहोस्। परीक्षा भएपछि हतार हुन्छ धेरै परीक्षार्थीलाई। उत्तर पुस्तिकाको अगाडिपट्टि लेखिएको कुरा प्रश्नपत्रको पनि इन्स्ट्रक्सन हुन्छ। त्यो इन्स्ट्रक्सनलाई केयरफुल्ली रिड गर्नुहोस्, यो दोस्रो कुरा। त्यो भयो भने हताश मनस्थितिमा भइँदैन, धेरै इरर हुन पाउँदैन। यो दोस्रो कुरा मैले अनुरोध गर्छु। र तेस्रो कुरा चाहिँ नि एन्सर कपी युज गर्ने तरिकाहरू छन्। कपी पाइसकेपछि कपीलाई कहाँनिर कसरी, सायद त्यहाँ हरेक विषयगत शिक्षकहरूले सबै परीक्षार्थीहरूलाई प्रशिक्षित गराइसकेको हुनुपर्छ भन्ने मान्यता राख्छु। उत्तर पुस्तिकाको प्रयोगको सन्दर्भमा पनि राम्रा परीक्षार्थीहरूले ख्याल गर्नुपर्छ। भाइ बहिनीहरूले उत्तर पुस्तिका पाइसकेपछि अगाडिको फ्रन्ट भागको पछाडिपट्टि केही नलेख्ने, त्यसलाई फोल्डिङ गर्ने, कति मार्जिन छोड्नुपर्ने हो छोड्ने, त्यस पछाडि क्रमशः चाहिँ नि जाने एन्सरहरू छन् भने त्यसलाई कृपया उता भनेर सङ्केत गर्ने, बिचमा 1-2वटा पाना पनि ग्याप नगर्ने, अनि लेखेर सकिसके पछाडि सबै पानाहरू पनि हेर्ने, एकचोटि हेर्ने र उत्तर पुस्तिकालाई राम्रोसँग अब्जर्भेसन गर्नु भनेर मैले यो एउटा अनुरोध गर्छु। र भरसक एटेम्प्ट अल क्वेसन, सबै प्रश्नहरू हल गर्न प्लानिङ गरेर हल गर्ने प्रयासहरू गर्नुहोला भनेर पनि म भन्छु। र कहिल्यै पनि कुनै पनि विषयको उत्तर पुस्तिका लेखिसकेपछि रिभाइज गर्न छोड्नु हुँदैन। के लेखेँ भनेर सुरुदेखि त्यो पनि गर्नु पर्यो। र एउटा कुरा गर्नै हुँदैन, मेरो मान्यता है। एउटा कुरा सबै परीक्षार्थी भाइ बहिनीहरूलाई मेरो के आग्रह छ भने एउटा काम अन्तिममा जुन परीक्षा समापन भएपछि हामीले गर्ने गर्छौँ त्यो गर्दै नगरौँ। त्यो के हो त भन्दाखेरिमा पोस्ट एक्जाम पछाडि इभ्यालुएसन गर्ने। मैले कति गरेँ, कुन ठिक गरेँ, कुन बेठिक गरेँ, साथीसँग इन्ट्रेक्सन गर्ने, टिचरसँग इन्ट्रेक्सन गर्ने, मनमनै सेल्फ चाहिँ नि इन्ट्रेक्सन गर्ने, यो खालको परिपाटी छ। यो परिपाटीले खास गर्दाखेरिमा बिग्रेको कुराले बच्चाहरूको मानसिक तनाव, कुराहरूलाई पनि असर पुर्याएको हुन्छ, पछाडिका एक्जामहरूलाई असर पर्छ। म परीक्षार्थीहरूलाई के आग्रह गर्छु भने तपाईँले त्यो दिन लस गरेको कुरा कहीँबाट प्राप्ति हुँदैन, त्यसमा गुनासो गरेर साध्य पनि छैन। त्यो भित्र चिन्ता व्यक्त गरेर पनि तपाईँले पाउनुहुन्न केही। त्यसो भएको हुनाले अब हामी फर्दर अर्को दिनको तयारीमा जाने हो ह्याप्पिनेसका साथमा। एकदम बी ह्याप्पी हुनु होला। मैले त्यो परीक्षार्थीहरूलाई मेरो आग्रह छ। त्यसकारण एक्जामिनेसन, पोस्ट एक्जामिनेसन इभ्यालुएट गर्ने, टेलिफोनबाट सोधेर पनि मैले यो गरेको थिएँ, यस्तो गरेँ मैले, तिमीले कस्तो गर्यौ भनेर एकातिर टाइम लस, दोस्रो कुरा ओरी हुने, तनाव क्रिएसन हुने, यस्तो काममा पटक्कै नलागौँ भनेर मैले परीक्षार्थी सबै 18,000 चान्चुन परीक्षार्थीहरूलाई मेरो अनुरोध छ। सँगसँगै अभिभावकहरूलाई पनि यी कुराहरूबाट सचेत रहन आग्रह गर्छु। आग्रह गर्छु। हजुर, दिपेन्द्र सर आफ्नो व्यस्त समयको बावजुद पनि
यो हाम्रो निमन्त्रणाले स्वीकारे र एउटा महत्त्वपूर्ण एउटा यो यासी परीक्षाको पूर्व सन्ध्यामा आउँदा चाहिँ तपाईँले जुन यो अवसर दिनुभयो त्यसको निम्ति लुम्बिनी सामुदायिक टेलिभिजन आभार व्यक्त गर्न चाहन्छ र भन्नै पर्ने र अहिले भन्न छुटेका कुराहरू केही छन् भने कृपया। सबै कुराहरू लगभग आएको जस्तो लाग्छ। अलिकति यहाँ हाम्रो जिल्लाको सन्दर्भमा केही डिसेबल परीक्षार्थीहरूको हकमा सहयोगी राइटरको कुरा आइराखेको छ धेरै। कसैले हात अलिअलि मर्काएर पनि आउने, हल्का क्लिप ब्यान्डेजहरू पनि गरेर आउने यस्तो छ। म सबै परीक्षार्थी र सबै केन्द्राध्यक्षज्यूहरूलाई के आग्रह गर्छु भने हेर्न नसक्ने, दृष्टिविहीन, पूर्ण असक्षम भएका, दुवै हात नचल्ने त्यस्ताहरूको निम्ति हामीले सहयोगी राइटरको व्यवस्था गर्न सक्छौँ। दोस्रो कुरा, कोही शारीरिक रूपले अस्वस्थ छ भने, केही कमजोरी पक्षहरू देखिन्छ भने केन्द्राध्यक्षज्यूहरूले स्वविवेकमा उसलाई समय थप गर्न सक्ने प्रावधान पनि छ। हेरेर उसको अवस्था हेरेर बढीमा 1.5 घन्टासम्म समय थप गर्न सक्ने प्रावधान पनि छ। हाम्रा सबै परीक्षार्थीहरूलाई उनीहरूको सिकाइलाई सुनिश्चित गर्ने मामलामा हामी सबै सिन्सियर छौँ। त्यस भएको हुनाले सबैलाई सहयोगी राइटर चाहिन्छ भन्ने अर्थमा नबुझ्नका निम्ति मेरो यो आग्रह छ। र दोस्रो आग्रह, हाम्रो स्थानीय सरकार जहाँ परीक्षा केन्द्रहरू छ त्यहाँ यथोचित प्रबन्ध मिलाइदिनका निम्ति, सहयोग गर्नका निम्ति हैन, स्थानीय सरकारसँग पनि मेरो चाहिँ नि आग्रह छ। सुरक्षाकर्मी मित्रहरूलाई पनि मेरो आग्रह छ। हामीले डिस्ट्रिक्ट लेभलमा, जिल्ला तहमा चाहिँ नि बैठक बसेर निर्णय पनि गरेका छौँ। सुरक्षाको काम सुरक्षा दिने मात्रै हो, बाहिरी वातावरणलाई सिक्योर गर्ने हो। कक्षा कोठाभित्र पनि उहाँहरू जानु हुँदैन, जानुहुन्न र उहाँहरूले बाहिरी वातावरणमा सुरक्षाको यथोचित प्रबन्ध गर्नुहुन्छ। हजुर, तपाईँले जुन अहिले भर्खरै भन्नुभयो जुन चाहिँ सहयोगीको रूपमा चाहिँ स्वविवेक प्रयोग गर्ने केन्द्र अध्यक्षले भनिरहँदा जुन त्यहाँ सहयोगी रूपमा हुँदा पनि माथिल्लो योग्यता भएका मान्छेलाई दिन मिल्छ मिल्दैन भन्ने कुरा पनि आउला नि त्यहाँनिर? मिल्दैन। यसै परीक्षामा सहयोगी राइटरको कुरा गर्नुहुन्छ भने कक्षा 9मा पढिरहेको विद्यार्थीले मात्रै सहयोगी राइटरको रूपमा रहन सक्छ। सहयोगी राइटर शिक्षा विकास समन्वय इकाइबाट नै त्यो परिचय पत्र प्राप्त गरेर जाने हो। र अरू जनरल्ली प्रब्लम भएका बालबालिकाहरू परीक्षार्थीहरू कोही हुनुहुन्छ भने उहाँहरूको अवस्था हेरेर समय थपको प्रावधान सम्बन्धित केन्द्राध्यक्षको स्वविवेकमा रहनेछ। ती सबै कति के छन् भन्ने हामीसँग पनि डेटा छैन। त्यस भएको हुनाले सोही अनुसार गर्नको निम्ति मैले अनुरोध अपिल पनि गर्छु। हजुर, अहिले खास गरी रूपन्देहीमा बौद्धिक अपाङ्गता भएका ती विद्यार्थीहरूको सङ्ख्याको रूपमा हेर्दा त्यसको ठ्याक्कै सङ्ख्या केही तथ्याङ्कहरू क्रमशः आइराखेको छ। यसको एकिन डेटा चाहिँ नि अझै मैले प्राप्त गर्न सकिसकेको अवस्था छैन। हस्, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको निम्ति यो हामी लगायत सम्पूर्ण युनिट चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। मलाई पनि यो एउटा अवसर प्रदान गर्नुभयो, यसका निम्ति यो परिवारलाई थ्याङ्क्स गर्छु। हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो शिक्षा समन्वय इकाइ रूपन्देहीका प्रमुख दिपेन्द्र ढकाल। आजलाई हाम्रो कार्यक्रम यति नै। हाम्रो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिँदै जानुहोला। हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।